हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। हजुरहरूलाई मेरो अर्को भिडियोमा स्वागत छ। आज म हजुरहरूको लागि एउटा नयाँ अर्निङ एप लिएर आएको छु। कुन एप हो, कसरी काम गर्ने, कसरी पैसा कमाउनु भन्नुभन्दा पहिला यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्नुहोला। र म ढिला नगरी हजुरहरूलाई भिडियोतर्फै लान चाहन्छु। सिम्पली अब हजुरहरूले डिस्क्रिप्सनमा भएको एप लिङ्क लेखेको लिङ्कलाई क्लिक गरेर सिम्पली एप इन्स्टल गर्नुपर्ने हुन्छ। जब हजुरहरूले एप इन्स्टल गर्नुहुन्छ एप मनी भन्ने यो एप इन्स्टल हुन्छ। सिम्पली इन्स्टल भइसकेपछि हजुरले ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि सिम्पली हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। यहाँ सिम्पली हजुरहरूले डिस्क्रिप्सनमा देखाएको कोड अथवा स्क्रिनमा देखाएको कोड क्लिक गर्नुपर्ने हुन्छ। त्यति गर्दा बित्तिकै हजुरहरूलाई 20 क्रेडिट अथवा 20 कोइन आउँछ। अब सिम्पली त्यति गरेर हजुरहरूले सिम्पली साइन अप गरिसकेपछि हजुरहरू सिम्पली यस्तो इन्टरफेसमा आउन सकेपछि हजुरहरू देख्न सक्नुहुन्छ चेक इन ट्याक्स यस्तो यस्तै भनेर लेखाएको छ। सिम्पली हजुरहरूले चेक इन ट्याक्स भन्नेमा क्लिक गर्नुभयो भने 20 क्रेडिट हजुरले 24 आवरमा पाइरहनुहुन्छ। सिम्पली 24 आवरमा आएर ओपन गर्दै भइहाल्यो। देख्न सक्नुहुन्छ फ्यान्टास्टिक अफ वाल, वा अफ वाल, असम अफ वाल, सुपर सर्भाइभल वाल, यसैबाट नै धेरैभन्दा धेरै अर्निङ गर्न सकिन्छ साथीहरू। जस्तै देख्न सक्नुहुन्छ म फ्यान्टास्टिक अफरमा गएँ भने एकैछिन लोडिङ लिएको छ। त्यतिसम्म भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। देख्न सक्नुहुन्छ फाइनेबल सर्भाइभल यस्तो यस्तो लेखेको छ। सिम्पली हजुरहरूले यो कम्प्लिट गरेर कमाउन सक्नुहुन्छ। टप अफर, मिडियम यस्तै लेखेको छ। सिम्पली हजुरहरूले यहाँ भनेको ट्याक्स अनुसार गर्नुभयो भने देख्न सक्नुहुन्छ 233 कोइन, 152 कोइन यस्तै गरेर धेरैभन्दा धेरै अर्निङ गर्न सक्नुहुन्छ यहाँबाट पनि। र वाव अफ वाल पनि छ, असम अफ वाल पनि छ, सुपर सर्भाइभल वाल पनि छ, वाच भिडियो पनि छ देख्न सक्नुहुन्छ, रिभ्यू ट्याक्स पनि छ। र हजुरहरूले आफ्नो कम्प्लिट प्रोफाइल ट्याक्स गरेको पनि 20 क्रेडिट पाउनुहुन्छ। देख्न सक्नुहुन्छ कम्प्लिट युआर नेम, इमेल एड्रेस यस्तै गरेर। अब सिम्पली हजुरहरूले पैसा कमाइसकेपछि कसरी पे आउट गर्ने अथवा विथड्र गर्ने भन्दा सिम्पली तल देख्न सक्नुहुन्छ पे आउट लेखेको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र पे आउट गरिसकेपछि हजुरहरूले सिम्पली देख्न सक्नुहुन्छ $5 पेपाल विथड्र। सिम्पली पेपालमा मात्र मिल्ने छ यसमा। 5,000 क्रेडिटको $5, 10,000 को 10, 20,000 को 20, 50,000 को 50 पेपालमा मिल्ने छ। देख्न सक्नुहुन्छ अब हजुरहरूले यसरी नै यसबाट विथड्र लिन सक्नुहुन्छ र साथीलाई इन्भाइट गरेर पनि कमाउन सक्नुहुन्छ। सिम्पली इन्भाइटमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ यो कोड चाहिँ हजुरहरूले कपी गरेर साथीहरूलाई रिफरल गर्ने ठाउँमा भन्नुपर्ने हुन्छ। इन्भाइट युर फ्रेन्ड टु मनी एप सो द्याट 100 क्रेडिट पर दे जोइन विथ रिफरल कोड। हजुरको यो कोड हाल्यो भने हजुर 100 कोइन मिल्दछ। देख्न सक्नुहुन्छ यसरी नै धेरैभन्दा धेरै अर्निङ गर्न सकिन्छ। तर साथी यसले कमाएको पैसाले हामी सिम्पली रिचार्ज यस्तै साना साना मात्र गर्न सकिन्छ, ठुला केही गर्न सकिँदैन। जस्तो साथीहरू धन्यवाद। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला।